हजुर नमस्कार जोरले शुभ मङ्गलम। नमस्ते जोरले शुभ मङ्गलम। आराम कसले हुनुहुन्छ? हजुर एकदम। हजुरको शुभ नाम? मेरो नाम चित्रबहादुर पिटाकोटी मगर। हाल चाहिँ अहिले तपाईँको यो ठेगाना चाहिँ? मेरो अहिले गुजर नगरपालिका 2 रौतहट जिल्लामा बसोबास गर्दैछु म अहिले। कोटानी बजार स्थितिमा बसोबास गर्दै हुनुहुन्छ होइन? घरै यहीँ पऱ्यो हजुरको। हजुर। र अनि जस्तै तपाईँसँग अब थोरै टाइम छ होइन, अब तपाईँको एकदम बिजीको टाइम पनि मैले लिइराखेको छु। तपाईँ चाहिँ अहिले जुन यो मध्य प्रदेश रौतहट जिल्ला गुजरा नगरपालिका वार्ड नम्बर 2 कटानी बजार टेम्पो पार्क स्थित चाहिँ एउटा गुनी विहार स्थापना भएको छ। हजुर हजुर। त्यहाँको चाहिँ तपाईँ उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष बिहारको भनेको सुनिन्छ होइन? हजुर। यो बिहारको बारेमा तपाईँले थोरै भन्नुपर्दा, यो जस्तै गुनी विहार चाहिँ तपाईँले एउटा स्थापना गर्नको लागि के सोचाइले गर्नुभयो? यो गुनी विहार चाहिँ हामीले बच्चाहरूलाई मान्छेहरूले पहिला बिग्रेर सुधार केन्द्रमा लिएर जान्छ भने हामी चाहिँ पहिल्यै बच्चादेखि नै नबिग्रोस् भनेर एउटा सुधारको लागि नै हामीले एउटा निर्माण गरेको हो। एकदम साधुवाद, धेरै राम्रो कुरा हो। किनभने मान्छेले बिग्रेर चाहिँ तपाईँको अब सुधार केन्द्रमा लाने होइन, बिग्रेर चाहिँ त्यसलाई चाहिँ विभिन्न सुधार्नको लागि चाहिँ विभिन्न खालको जुन समस्याहरू झेलिरहेको छ अहिले बाबाआमाहरूले अभिभावकले होइन, र हजुरको राम्रो विचार, किनभने यसलाई सल्युट गर्नुपर्ने हुन्छ। किनभने नबिग्रिँदै एउटा बच्चादेखि नै हामीले चाहिँ होइन आजको बालबालिका भोलिका कर्णधार युवाको काँधमा देशको जिम्मेवारी होइन, त्यो बच्चा त्यो युवाले चाहिँ के गर्छ त गाउँ पनि चलाउँछ, वडा चलाउँछ होइन, नगरपालिका चलाउँछ भने परदेश देश चलाउँछ होइन। त्यति राम्रो मिठो जुन उलिनु भएको छ विचार होइन, यो एकदम चाहिँ तपाईँहरू सल्युट गर्नुपर्ने विचार हो यो। र अनि जस्तै गुनी विहारमा चाहिँ के छ, यो जाति एक जातिले मात्रै पढ्ने हो कि यो सबै जातिहरू आउनु मिल्छ? यसमा जाति धर्म भन्ने कुरा यसमा छैन। हामीले कुनै जाति कुनै धर्मलाई गिराएर यसमा हामीले कुनै जातिलाई आउनु पूजा गर्नु यसमा केही हाम्रो कसैका छैन। हाम्रो सिर्फ उदय भनेको चाहिँ तपाईँको बच्चाहरूलाई सुधार्ने, ज्ञान दिने, बुद्धको उपदेशहरू दिने, हजुर त्यो दिने। अनि मान्छेहरूले कोही कोहीले चाहिँ बिग्रेर पछि सुधार केन्द्रमा लान्छ। हाम्रो चाहिँ तपाईँको के थियो धारणा, बच्चादेखि नै सुधार गरेर उनीहरूमा त्यस्तो नराम्रो नहोस्, आउन नदिने, हजुर उसको लाइफमा त्यस्तो नराम्रो केही नहोस्, भोलि बिग्रेर नजाओस्, उसको राम्रो जिन्दगी बितोस् भन्ने कारणले गर्दा चाहिँ हामीले चाहिँ त्यो धर्म सर्म हाम्रो यसमा केही पनि छैन। धर्ममा हाम्रो यहाँ भनेपछि हामीले चाहिँ बिग्रिनुभन्दा अगाडि होइन बुद्धको उपदेश होइन, शील समाधि र प्रज्ञाद्वारा होइन, बुद्धको चाहिँ 10 कुशल चाहिँ ज्ञानहरूद्वारा चाहिँ उनीहरूलाई हुर्काउने के भन्नु खोज्नु भयो होइन त? धन्यवाद छ। र अनि त्यसको अलावा होइन, जुन तपाईँको अहिले चाहिँ हुन्छ नि त अब तपाईँको एउटा बिहार भन्ने बित्तिकै चाहिँ यहाँ चाहिँ अब यो इन्डिया हो कि भन्ने एउटा जनमासमा जुन एउटा शङ्का छ, त्यो बिहार भनेको चाहिँ के हो? त्यो मान्छेको भनाइ सोचाइ के छ भने बिहार भनेको एउटा तपाईँको इन्डियामा बिहार, त्यो बिहार र धर्मसम्म धर्मलाई अलिक प्रचार गर्नलाई यहाँ ल्याएको भने त्यो त्यस्तो हाम्रो केही पनि होइन। तपाईँको गुणी भनेको हाम्रो चाहिँ राम्रो गुण भएको, एकदम राम्रो गुणलाई अलिकति तपाईँको बुद्धले जस्तै गुण राम्रो होस् त्यस्तै त्यो गुण लिएर एउटा गुणी भनेको हजुर। अनि तपाईँ बिहार भनेको कुनै एउटा पढ्ने जस्तैमा हाम्रो स्कुल एउटा पठपालाउने एउटा तपाईँको एउटा विद्यालय नै हो, विद्यालय जस्तै हजुर त्यही। अनि एउटा गुण बिहार भनेको चाहिँ एउटा त्यो गुण राम्रो गुण सिकाउने एउटा सिकाउने ठाउँलाई हजुर हजुर बिहार भनेको हजुर। त्यो धर्म त्यो कुनै इन्डियाको धर्म होइन हजुर, यो इन्डियाको त्यो जुन इन्डियाको बिहार भनेको चाहिँ होइन होइन त, यो चाहिँ गुनी बिहार भनेको चाहिँ गुनी भनेको चाहिँ राम्रो कुशल चरित्र होइन, बिहार भनेको चाहिँ राम्रो ज्ञान सिक्ने थलो अथवा त्यो मन्दिरलाई होइन, अब मन्दिर भन्छ भने त्यो चाहिँ विद्यालय होइन, यसलाई चाहिँ एउटा पाठशाला विद्यालय नै भन्नुपर्ने हुन्छ होइन, ज्ञान सिक्ने थलो होइन त। एकदम धन्यवाद जुन प्रश्न पारिदिनु भयो। जुन दर्शक हजुरले सुन्दै हुनुहुन्छ भने जुन एउटा अहिले हाम्रो चाहिँ एउटा भ्रम फिजाउने कुराहरू भएको छ होइन, त्यो छ। अनि थोरै तपाईँलाई भन्नुपर्दाखेरि अब हामीहरूले चाहिँ जुन बुद्धको शिक्षा अनुसारमा चाहिँ तपाईँको कारण कार्य होइन, दुःख हुनुको कारण होइन, अनि त्यो के कारणले दुःख भयो त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ भन्ने जुन बुद्धको मूल शिक्षा हो होइन, चार आर्य सत्य। जस्तै अब अरूले चाहिँ तपाईँको मानेको छ होइन, तपाईँले चाहिँ जान्नु भएको छ होइन, जान्नु र मान्नु मतलब मैले भन्नु खोजेको चाहिँ अब जानेकोले त ठुलो खाल्टो छ भनेदेखि त्यो खाल्टोमा जानी जानी त जाँदैन, तर मानेको मान्छे चाहिँ जाँदा के फरक पर्छ भनेर खाल्टोमा छिरेर खुट्टा भाँचेको पनि होला
जान्नु र मान्नुमा के फरक जस्तो लाग्छ तपाईँलाई? जानेको राम्रो कि मानेको राम्रो? जान्नु र मान्नु भनेपछि जानेको राम्रो हजुर है। धर्म भन्ने कुरा तपाईँको मान्नु भनेको चाहिँ तपाईँको आफ्नो जातिताले आफ्नो धर्म छलिन्छ होइन। तर यसमा धर्म कुनै पनि होइन, तपाईँको यसमा तपाईँले बुद्धले जुन दिएको ज्ञान उसले जुन राम्रो मान्छेमा जुन दुःख के कारणले आयो हुन्छ भन्ने कुरा हजुर, दुःख मान्छेमा के कारणले आयो त्यसलाई कसरी हुन्छ सुधार, त्यसपछि मान्छे दुःख नपाओस् एउटा बुद्धको त्यो मार्गमा हिँड्यो भने दुःख नपाओस् भनेर त्यो सिकाउनलाई कि हजुरले स्थापना गर्नुभएको छ हजुर। र एकदम छोटो टाइम लिएको छु जुन हजुरको एकदम बिजीको टाइम छ होइन, जुन हजुरले अहिले पनि धेरै नै बोलाइराखेको छ है, तपाईँ पनि टाइम दिनुभएको छ। र अब जस्तै एउटा जुन तपाईँ अहिले गुनी बिहारको उपाध्यक्ष हुनुहुन्छ होइन, गुनी बिहारमा जुन अहिले चाहिँ के भइराखेको छ त त्यहाँ गुनी बिहारमा? अहिले हाम्रो तपाईँको शान्तिना बच्चाहरूलाई पठन पाठन भइरहेको छ, ज्ञानहरू सिकाइराखेको छ, सिकाइरहेको छ। मगर भाषा पनि सिकाएको छ अरे भन्ने सुनिन्छ नि, त्यो हो त्यो भाषा त मगरको लिपिहरू होइन? त्यो चाहिँ जस्तै अब गुनी बिहारको च्यानलमा पनि देखिया छ होइन, जुन लिपिहरू बुढाहरूलाई सिकाएको होइन, सिकाउँदै हुनुहुन्छ होइन त? ए हजुर हजुर, एकदम धन्यवाद छ। किनभने हामीले अहिलेको जुन भाषाहरू आफ्नो पहिचान होइन त्यो सिकाउँदा राम्रो होइन, एउटा गुनी बिहारले फेरि मगरको लागि मात्रै भन्ने होला यहाँ, त्यहाँ अरूले पनि तपाईँको जस्तो तामाङहरूको लागि जस्तो यहाँ आजको गुम्बामा सिकाइराखेको छ होइन, अब ऊहरू लिपिहरू भने हाम्रो गुनी बिहारमा चाहिँ एउटा मगरले नै एउटा बनाएको भएर, जुन हजुरले बनाएको भएर त्यहाँ चाहिँ बच्चाहरूले चाहिँ मगर भाषा पनि सिकेको चाहिँ त्यहाँ हामीले अब यो गुनी बिहारको च्यानलमा हेरिराखेका छौँ होइन। त्यसले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब जस्तै अब थोरै टाइम छ होइन, अब तपाईँको जस्तै अब गुनी बिहारलाई चाहिँ जस्तै अब अहिले यहाँ चाहिँ जस्तै छ नि, अब जस्तै गाउँमा कति सपोर्ट गरिरहेको छ त गुनी बिहारलाई? गुनी बिहारलाई यहाँ मान्छेले धेरै नेत्रले हेरिरहेको छ, नराम्रो नेत्रले। तपाईँको कसले भन्छ इन्डियाको धर्म ल्याएर यहाँनिर प्रचार गरिरहेछ, कसले भनिरहेको छ जातिता फैलाउन थालिरहेछ, धर्मलाई तपाईँको त्यही मान्छेको नेत्रमा नराम्रो सोचिरहेको छ। त्यही पनि त्यो सोचलाई हामीले चाहिँ कुनै पनि नराम्रो नेत्रले नहेरिरहनु हुँदैन हजुर। हामीले के जुन हाम्रो के उद्देश्य छ त्यो उद्देश्यलाई हामी चाहिँ अघि बढिरहेछ बढिराख्नु भएको छ होइन। र अब यो जस्तै अब भन्न त के छ त भन्दाखेरि, जहाँ चाहिँ तपाईँको धेरै फलफल छ त्यसमा झट्टी त हान्छ नै हान्छ नि त होइन, किनभने त्यो फल फलेको कारणले त हान्ने हो। र अर्को कुरो तपाईँको चाहिँ हात्ती चाहिँ तपाईँको चाहिँ बाटोमा हिँडिरहेको छ भने त्यो भुक्ने कुकुरहरू धेरै हुन्छ, तर हात्तीले आफ्नो चाल छोड्दैन, ऊ लम्किरहन्छ होइन त? त्यसले गर्दा तपाईँहरू लम्किरहनुहुन्छ हजुर, हाम्रो जे गाउँ तपाईँ छ, हाम्रो जे उद्देश्य छ, हामी त्यसमा लम्किरहनुहुन्छ होइन। र यति भन्दै होइन, अब तपाईँलाई धेरै नै अब टाइम उ छ होइन, बोलिराखेको छ, फेरि हामी कुनै टाइम मिलाएर आउनेछौँ होइन, अब दर्शकसँग क्षमा चाहन्छु, किनभने आज हामीले चाहिँ उहाँसँग परिचय मात्रै लिने सफल भयौँ होइन, परिचय लिएँ र केही कुराहरू बुझ्ने कोसिस गरेँ। हामी फेरि कुनै समयमा फेरि आउनेछ। अब जाँदा जाँदै तपाईँ जुन हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? हामी दर्शकहरूलाई के भन्छौँ भने, तपाईँको जुन हाम्रो यो जुन तपाईँको गुनी बिहार छ, यसलाई चाहिँ कुनै धर्म कुनै इन्डियाबाट आएको धर्म होइन, यसलाई जातिको कुरा पनि होइन हजुर, कुनै जातिता पनि होइन, यसलाई राम्रोसँगले तपाईँहरूले पनि बल दिनुहोला। यसले कुनै तर यो जुन हल्ला फैलाएको चाहिँ यो गलत हो, उसले चाहिँ यसलाई बिगार्नलाई भने होइन त, के भन्न चाहनुहुन्छ है? है ल, तपाईँलाई धेरै धेरै धन्यवाद, किन टाइम दिनुभयो होइन। अब फेरि कुनै टाइममा फेरि हामी आउने नै छौँ, अहिले चाहिँ दर्शकबाट पनि हामी बिदा चाहन्छौँ। साधु साधु साधु।